वेलकम ब्याक टु एनदर भिडियो र योभन्दा पहिलाको भिडियोमा हामीले के गर्यौँ एरिया अफ रेक्टेङ्गल निकाल्यौँ युजिङ वाट सब प्रोसिड्युर र फङ्सन युज गरेर है हामीले यहाँ फङ्सन युज गरेर र सब प्रोसिड्युर युज गरेर हामीले के गर्यौँ एरिया अफ रेक्टेङ्गल निकाल्यौँ र अब आज हामी के गर्छौँ त भन्दा योभन्दा अब अलिकति लेभल अनुसार डिफिकल्टी बढाउँदै जान्छौँ है र यो एउटा बेसिक फर्मेट हो यो फर्मेट याद गर्नुभयो भने तपाईँहरूलाई धेरै सबै प्रोग्राम गर्न सजिलो हुन्छ र मैले यो फर्मेटको बारेमा धेरैचोटि भनिसकेको छु म यो फेरि यहाँ रिपिट गरिदिनँ है र अब म के गर्छु त भन्दाखेरि अबको प्रोग्राम भनेको म एउटा एकदम इम्पोर्टेन्ट धेरैचोटि एक्जामिनेसनमा सोधिएको प्रोग्राम गर्नेछु है त्यो यति धेरैचोटि सोधिएको छ क्या किनभने फङ्सनबाट चाहिँ एकदम इजी फर्मुला हाल्नेवाला प्रोग्राम आइरहेको हुन्छ एक्जाममा फङ्सनमा चाहिँ डाइरेक्ट फर्मुला हाल्नेवाला प्रोग्राम आइरहेको हुन्छ त्यही भएर यो दुईवटा प्रोग्रामहरू चाहिँ के हुन्छ त भन्दा धेरैचोटि एक्जाममा सोधिएको छ एससीईमा पनि है त्यही भएर म आज दुईवटा प्रोग्राम गर्छु कुन गर्छु त भन्दा पहिला चाहिँ एउटा चाहिँ भोल्युम अफ सिलिन्डर निकाल्ने गर्छु है भोल्युम अफ सिलिन्डर अब यसको फर्मुला भनेको भी इजिकल टु पाई आर स्क्वायर एच हो नि त यो फर्मुला दिएको हुन्छ नदिएको भए पनि सम्झिनु होला भेरी इम्पोर्टेन्ट प्रोग्राम है एकदम धेरैचोटि सोधेको युजिङ फङ्सन भनेर सोधेको छ र यो भिडियोमा म के गर्नेछु त भन्दाखेरि बोथ सब प्रोसिड्युर पनि युज गर्नेछु फङ्सन पनि युज गरेर यो प्रोग्रामको सल्भ गर्नेछु है यसरी नै अर्को प्र्याक्टिसको लागि हामी के गर्नेछौँ त अर्को प्रोग्राम भने एभरेज अफ थ्री नम्बर गर्नेछौँ है यो दुईवटा प्रोग्राम चाहिँ यो भिडियोमा गर्नेछौँ र यो कन्सेप्ट बुझ्नुभयो भने अब यो लेभल टू डिफिकल्टी भयो भने लेभल थ्री लेभल फोर गर्दै हामी डिफिकल्टी बढाउँदै जान्छौँ है र यो क्वेसन धेरैचोटि एक्जाममा एससीमा आएको हुनाले पहिला हामी के गर्छौँ भोल्युम अफ सिलिन्डर नै निकाल्छौँ है र यो स्टार्ट गर्नुभन्दा पहिला अब तपाईँले यसो यो एनालाइसिस गर्नुभयो भने यो फर्मुला एनालाइसिस गर्नुभयो भने के बुझ्नुहुन्छ त भन्दा तपाईँलाई भोल्युम अफ सिलिन्डर निकाल्नको लागि के चाहिँदो रहेछ भोल्युम अफ सिलिन्डर निकाल्नको लागि हामीलाई पाई चाहिँदो रहेछ हामीलाई आर चाहिँदो रहेछ हामीलाई एच चाहिँदो रहेछ है हेर्नु है के चाहिँदो रहेछ पाई आर र एच भयो भने त हामीसँग के हुन्छ भोल्युम अफ सिलिन्डर आउँछ है तर हामीलाई के थाहा छ त भन्दा पाई भनेको एउटा कन्स्ट्यान्ट हो पाई भनेको कन्स्ट्यान्ट हो आर र एच भनेको पो भेरिएबल हो किन त भन्दाखेरि मैले एउटा सानो सिलिन्डर लिएँ भने यसको हाइट यति छ रेडियस यति छ होइन तर यसको पाई त सेम कति हुन्छ 22/7 नै हुन्छ तर मैले अर्को सिलिन्डर लिएँ अरे अलिक ठुलो सिलिन्डर लिएँ अरे ठुलो सिलिन्डर लिएँ भने यसको हाइट त बढ्यो नि त होइन यसको रेडियस घट्यो होला होला सपोज तर यसको लागि पनि के हुन्छ पाई त 22/7 नै हुन्छ त्यही भएर सिलिन्डर जत्रो भए पनि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो चेन्ज हुने भनेको के रहेछ रेडियस र हाइट हो के पाई भनेको कन्स्ट्यान्ट हुन्छ त्यही भएर हामीले यो प्रोग्राममा के गर्नुपर्ने हुन्छ युजरसँग के इनपुट माग्नुपर्ने हुन्छ युजरसँग इनपुट चाहिँ आर र एच माग्ने पाई भनेर पहिल्यै कन्स्ट्यान्ट बनाइदिने 22/7 है युजरसँग यो इनपुट माग्ने अनि हामीसँग के भयो पाई पनि भयो आर पनि भयो एच पनि भयो त्यो भइसकेपछि के गर्छौँ भी र फर्मुला हालिदिन्छौँ पाई आर स्क्वायर एच भनेर फर्मुला हालिदिइसकेपछि यो भी प्रिन्ट गर्न पाइन्छ भोल्युम अफ सिलिन्डर है र यसलाई नै हामी के गरौँ त भन्दाखेरि यसलाई नै म के गर्छु अब सब प्रोसिड्युरबाट सुरुमा गर्छु है सब प्रोसिड्युरबाट गर्नको लागि हेर्नुहोस् है सब प्रोसिड्युर युज गरेर म के गर्छु भोल्युम अफ सिलिन्डर है सब इन सब है सुरुमा के गर्नु पऱ्यो डिक्लियर गर्नु पऱ्यो सबैलाई थाहा छ सुरुमा के गर्नुपर्छ डिक्लियर गर्नुपर्छ बिफोर युजिङ सब प्रोसिड्युर मोड्युलर प्रोग्रामिङमा डिक्लियरेसन हुनु पऱ्यो कलिङ हुनु पऱ्यो डेफिनेसन हुनु पऱ्यो है पहिलाको तिन चारवटा भिडियोमा मैले यो फ्रिक्वेन्टली रिपिट गरिरहेको कुरा हो डिक्लियर सब प्रोसिड्युर युज गर्दै हुनुहुन्छ सब लेख्नु स्पेस दिनु पऱ्यो है त्यो पछि स्पेस दिनु यु क्यान युज एनी नेम है यु क्यान युज एनी नेम नेम भनेको जे दिए नै हुन्छ अहिले मैले भोल्युम क्यालकुलेट गर्दैछु त्यही भएर नाम चाहिँ यसको के दिन्छु भोल्युम नै दिन्छु त्यो पछि हाम्रो सिन्ट्याक्समा के छ डिक्लियर सब लेख्ने नाम दिने अनि यहाँ प्यारामिटर लेख्ने भनेको थिएँ नि मैले प्यारामिटरमा के लेख्ने भनेको थिएँ तपाईँले प्रोग्राम गर्नको लागि जे इनपुट माग्नुहुन्छ नि त्यो इनपुट चाहिँ मैले प्यारामिटरमा लेख्नुपर्ने हुन्छ कि है त्यो रुल भनेर नै मैले भनेको थिएँ नि त एउटा के लेख्नु त नि प्यारामिटरमा नर्मल्ली भन्दाखेरि त्यो प्रोग्रामिङ गर्नको लागि चाहिँ तपाईँलाई के कुराहरू इनपुट चाहिन्छ त्यो कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नु पऱ्यो इनपुट मलाई चाहिने भनेको रेडियस र हाइट मात्र हो मैले अहिले भर्खरै भने नि किन रेडियस र हाइट भन्ने कुरा है पाई त कन्स्ट्यान्ट हो कसैले इनपुट दिन पर्दैन पाईकोलाई तपाईँले मलाई पाईको भ्यालु दिए पनि त्यही 22/7 हो कसै अरूले पाईको भ्यालु दिए पनि त्यही 22/7 हो कि है जस्ट चेन्ज हुने भनेको रेडियस र हाइट हो त्यही भएर मैले के गर्नुपर्ने हुन्छ प्यारामिटरको रूपमा मैले आर र एच लेखिदिएँ यति भइसकेपछि प्रोग्राम सुरु गर्छु है प्रोग्राम सुरु भयो डिक्लेरेसन भयो सुरु भयो सुरु भइसकेपछि अब मैले के गर्नुपर्ने हुन्छ रेडियस र हाइट इनपुट लिनुपर्ने हुन्छ इनपुट इन्टर रेडियस एन्ड
आई चाहिँ यो डबल कोटेशन मार्क भित्र जे पनि लेख्न पाइन्छ जस्तरी पनि लेख्न पाइन्छ जस्ताको तस्तै प्रिन्ट हुन्छ है सेमिकोलन दिन पर्यो आर कमा एच दुईटा इनपुट आइहाल्यो अब के गर्नु पर्यो मैले त यो फंक्शन डिक्लेयर गरेको छु फंक्शन डिक्लेयर गरिसकेपछि त फंक्शनलाई कल गर्नुपर्छ सब प्रोसिड्युरमा कल गर्नको लागि जहिले पनि के लेख्ने कल नि फंक्शनको यो तपाईले सब मोड्युलको नाम जे बनाउनु भयो नि त्यो नाम सर्लक कलाएर यहाँ लेख्ने कलपछि के लेख्ने यो नाम जे छ त्यही लेख्ने है यो नाम भेरी इम्पोर्टेन्ट हुन्छ कि तपाईले यो नाम चाहिँ तपाईले डेफिनेस डिक्लेयर गर्नुभयो भने कलिङमा पनि यही नाम युज गर्नुहुन्छ डेफिनेसनमा पनि त्यही नाम युज गर्नुहुन्छ त्यही भएर कलपछि के लेख्ने यही नाम लेख्ने भोलुम आर कमा एच है यति भइसकेपछि के हुन्छ प्रोग्रामले डिक्लेयर गर्छ क्लियर स्क्रिन गर्छ इनपुट लिन्छ इनपुटपछि कल आउँछ कल भोलुम भन्ने बित्तिकै त प्रोग्रामले के गर्छ कल गर्न खोज्छ केलाई कल गर्छ यसको सब मोड्युललाई कल गर्छ कि है यसको सब मोड्युल भनेको के हो यसको सब मोड्युल भनेको यो जे डिक्लेयर गरेछौँ नि त्यसको डेफिनेसन लेख्न पऱ्यो नि त यो फङ्सन यो मोड्युलले के काम गर्छ त त्यो काम के गर्छ त भन्ने कुरा चाहिँ हामीले कसरी लेख्छौँ सब लेख्नु पऱ्यो कि अब यो डिक्लेरेसन भयो कलिङ भयो डेफिनेसन कि है डेफिनेसन लेख्ने बेला सब यो सर्लक्क भोलुम आर कोमा एच यति भइसकेपछि के हुन्छ तपाईँको यहाँ लिएको इनपुट चाहिँ यसले यहाँ पास गर्छ कि है जुन रेडियस र हाइट हामीले यहाँ लिएको थियौँ नि त्यो चाहिँ त्यो पछिको लाइन यो चाहिँ कल गर्ने बेलामा यसले यहाँ पुऱ्याउँछ यहाँ पुऱ्याउने बेलामा के हुन्छ त्यो आर र एचको भ्यालु यो आर र एचमा आएर बस्छ त्यो भइसकेपछि हामीले यहाँ चाहिँ के गर्न सकिन्छ त भन्दा यहाँ त हामीले के गर्नु पर्ने हो भी इजिकल टु पाई आर स्क्वायर एच गर्ने हो तर हामीसँग पाईको भ्यालु त छैन नि त यहाँसम्म आउँदाखेरि हाम्रो के भयो आर र एच मात्र थाहा छ पाई भनेको त कम्प्युटरले चिनेको छैन त्यही भएर डाइरेक्ट फर्मुलामा लेखिदिए पनि हुन्छ क्या भी इजिकल टु पाई भनेको 22/7 भनेर यसरी लेखिदिने कि है भी इजिकल टु पाई भनेको 22/7 भनेर लेखिदिने अनि आर भनेको यसरी मल्टिप्लाई गर्नु पऱ्यो यो फर्मुला यसरी लेख्नुपर्छ भने थाहा छ है आर स्क्वायर भनेको आर एक्सपोनेन्ट स्क्वायर वा आर इन्टु आर लेखे पनि हुन्छ है पाई आर स्क्वायर एच है यो चाहिँ क्युबेसिक एक्सप्रेसन भयो नि त हामीले यसरी लेख्न मिल्दैन नि त पाई आर स्क्वायर एच भनेर कम्प्युटरमा लेख्न मिल्दैन नि त त्यही भएर हामीले यसरी लेख्नुपर्ने हुन्छ है पाई आर स्क्वायर एचलाई यति भइसकेपछि त अब हाम्रो के आयो भोलुम आयो कि आएन भोलुम आइसकेपछि हामीले के गर्छौँ हामीले यहाँ प्रिन्ट भोलुम इज भनेर भीको भ्यालु प्रिन्ट गरिदिन्छौँ है भीको भ्यालु प्रिन्ट गरिसकेपछि त काम त भ्याइयो नि त हाम्रो हामीले भोलुम क्यालकुलेट गऱ्यौँ भोलुमलाई प्रिन्ट गरिदियौँ त्यो पछि के गरौँ हामीले इन्ट सब गरिदियौँ अब हेर्नु है प्रोग्राम यहाँ र यसले यहाँ कल गरेको थियो त्यो पछि यो एक्जिक्युट भयो यो एक्जिक्युट भयो यो एक्जिक्युट भयो यो भ्याउनु भनेको त यो भ्याउनु हो कल स्टेटमेन्ट भ्याउनु हो यसले त यहाँ पुऱ्याएको हो नि त त्यही भएर के हुन्छ त भन्दा कल पछि तपाईँको यो एक्जिक्युट भएर भ्याइसकेपछि प्रोग्रामलाई यहाँ हामीले इन्ट गर्नुपर्ने हुन्छ कि है यति गर्ने बित्तिकै तपाईँको के भयो भोलुम अफ सिलिन्डर युजिङ सब मोड्युल भइहाल्यो है यति सानो प्रोग्राम चाहिँ 3 मार्क्समा आउँछ कहिले कहिले है त्यही भएर अब यो माथिको सिएलएसदेखि त इन्टसम्म के भयो यो चाहिँ मेन मोड्युल भयो के मेन मोड्युल भयो यो के भयो मेन मोड्युल भयो सिमिलरली मेन मोड्युल भयो है सिमिलरली यो तलको के भयो त यो चाहिँ सब मोड्युल भयो सब मोड्युल भयो यो चाहिँ सब प्रोसिड्युर हो अब यो कसरी रन हुन्छ त हेर्नु पऱ्यो नि त होइन भ्यालुहरू हालेर हेरौँ सपोज के भयो त भन्दा सबभन्दा सुरुमा पहिला यहाँ आयो प्रोग्राम डिक्लियर सब भोलुम कम्प्युटरले के बुझ्यो भोलुम भन्ने एउटा सब मोड्युल बनेको छ त्यो सब मोड्युलमा हामीले आर र एच के दिएछौँ इनपुट दिएछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है इनपुट दिएछ भन्ने कुरा कम्प्युटरले बुझ्ने भयो त्यो पछि पालो यहाँ आउने भयो त्यो पछि पालो यहाँ आउने भयो यसले क्लियर स्क्रिन गर्छ यसले इनपुट लिन्छ सपोज आरमा समथिङ 7 भ्यालु दियौँ एचमा समथिङ 10 भ्यालु दियौँ है त्यो भ्यालु दिइसकेपछि आर र एचको भ्यालु त आयो त्यो पछि के भयो प्रोग्राम यहाँ आयो यहाँ आउने बेलामा यसले के गर्छ कल गर्छ है कल गर्छ कल भोलुम यो त के हो मोड्युल हो कल मोड्युल है मोड्युललाई कल गर्न पर्ने त नि अब मोड्युललाई कल गर्न यहाँ जान्छ यो है कल मोड्युल भने चाहिँ डाइरेक्ट यहाँ आउने भयो यहाँ आएपछि के भयो मोड्युलर सुरु भयो यो नि मोड्युलको नाम हो यहाँबाट मोड्युल सुरु भइसकेपछि प्रोग्राम यहाँभित्र छिर्छ त्यो आर र एचको भ्यालु यहाँ लिएर आएको हुन्छ त्यो आर र एचको लिएर आएको भ्यालु चाहिँ यहाँ राखेर यसले भी क्यालकुलेट गर्छ यो त म्याथमेटिक्स जस्तै भइहाल्यो है भी क्यालकुलेट गरिसकेपछि यसपछि पालो के आयो यसको आयो यसले के गर्छ भोलुम इज भनेर यो भीको भ्यालु यहाँ प्रिन्ट गरिदिन्छ है प्रिन्ट गरिसकेपछि हाम्रो स्क्रिनमा भोलुम प्रिन्ट भयो नि त तर प्रोग्राम इन्ड भएको छैन यो पछि पालो इन्सबको आयो इन्सब आउनु भनेको चाहिँ यो सब मोड्युल भ्याउनु हो कि है सब मोड्युल भ्याउनु भनेको फेरि के हो त नि
कल भएर यहाँ सब मोड्युलमा गएको थियो सब मोड्युलको पालो पालो स्टेटमेन्ट एक्जिक्युट भएर इन सब हुनु भनेको चाहिँ यो कल भएको लाइन भ्याउनु हो के किनभने यहाँबाट कल भयो नि त यहाँबाट कल भएको हुनाले सबै भ्याइसकेपछि यो लाइन सकियो यो लाइन सकिनु भनेको चाहिँ के हो यो पछि त अर्को लाइन आउनु पऱ्यो अर्को लाइन भनेको यसको तल छ तल के छ इन्ड छ है तल इन्ड भएको हुनाले चाहिँ के भयो अब प्रोग्राम इन्ड भयो कि है र भीको भ्यालु चाहिँ यो सेभेन र टेन राखेर यसले क्यालकुलेट गर्छ भीको भ्यालु कति आउँछ अब त्यो पोइन्टमा आउँछ त्यो आउँछ भ्यालु त्यो चाहिँ यहाँ प्रिन्ट भएको हुन्छ है र यसको आउटपुट कस्तो आउँछ त भन्दा भोलुम इज भनेर भीको भ्यालु जति आएछ नि त्यो चाहिँ यहाँ आउँछ यसरी यसको आउटपुट आउँछ है यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ सब मोड्युल भयो कि यो सब मोड्युल भयो तर यही क्वेसन चाहिँ धेरै जस्तो सब मोड्युलमा भन्दा पनि फङ्सनमा सोध्छ क्या एक्जाममा चाहिँ धेरै फङ्सनमा सोधिरहेको हुन्छ त्यही भएर यही प्रोग्रामलाई म के गर्छु त अब भन्दा फङ्सनमा कन्भर्ट गर्छु है र फङ्सनमा कन्भर्ट गर्ने बेला मैले फेरि एकचोटि भन्नुपर्ने हुन्छ के हुन्छ फङ्सनमा गर्ने बेला जहिले नै सब भन्ने सबै किवर्डहरूलाई फङ्सनले रिप्लेस गर्नु पऱ्यो है सब भन्ने सबै किवर्डलाई फङ्सनले रिप्लेस गर्नु पऱ्यो कल भन्ने चाहिँ सबमा हुन्छ भने कल भन्ने फङ्सनमा हुँदैन है कल भन्ने लेख्न मिल्दैन है तर फङ्सन कलिङ चाहिँ हुन्छ फङ्सन कलिङ चाहिँ हुन्छ अर्को कुरा भनेको सब प्रोसिड्युरले भ्यालु रिटर्न गर्दैन के गर्दैन भ्यालु रिटर्न सब प्रोसिड्युरले गर्दैन हेर्नु न यहाँ आयो यहीँ प्रिन्ट भयो नि त यहाँ भ्यालु आयो यहीँ प्रिन्ट भयो यो भ्याउँदाखेरि यसले केही भ्यालु बोकेर यहाँ गथ्यो गथेन के है त्यो भ्यालु रिटर्न भएन तर के हुन्छ त अब फङ्सनमा भन्दाखेरि फङ्सनले चाहिँ के गर्छ भ्यालु रिटर्न गर्छ के यो भ्यालु रिटर्न गर्नु भनेको के हो त भन्दाखेरि फङ्सन कल गरेर यो फङ्सन भ्याइसकेपछि तलको भ्यालु चाहिँ यसले केही यो ब्लक अफ स्टेटमेन्टले केही न केही भ्यालु चाहिँ माथि बोकेर जान्छ के त्यो चाहिँ भ्यालु रिटर्न गर्ने भन्ने हुन्छ कि अब सपोज यहाँ भी क्यालकुलेट गरेँ भने मैले यो भीलाई चाहिँ यहाँ माथि पुऱ्याइदिन मिल्छ कि अब अनि मैले माथि प्रिन्ट गरे पनि हुन्छ कि फङ्सन लाएर यहाँ चाहिँ मैले के गरेँ भी क्यालकुलेट यहाँ गरेँ यहीँ प्रिन्ट गरेँ नि अब मैले के गर्छु त भन्दा फङ्सन लाएर यो क्यालकुलेट गरेको भीलाई चाहिँ रिटर्न गरेर माथि पुऱ्याइदिन्छु र माथि प्रिन्ट गरिदिन्छु कि अब त्यो कन्सेप्ट युज गर्न खोजेको मात्र है र एकचोटि हेरौँ न त है अब यो सामान्य जानकारी लिएर हेरौँ है के गर्न पऱ्यो डिक्लियर गर्न परिहाल्यो है फङ्सन लाएर गर्ने बेलामा फङ्सन लाउने बेलामा नि के गर्न पऱ्यो डिक्लियर त गर्न परिहाल्यो फङ्सन इन फङ्सन हुन्छ है डिक्लियर गर्ने बेलामा लेख्ने त्यही हो डिक्लियर फङ्सन नाम जे दिए नि हुन्छ यही नाम दिएँ भोलुम है सबको ठाउँमा के लेख्नु पऱ्यो फङ्सन लेख्नु पऱ्यो भने है भोलुम भोलुम के भयो फङ्सनको नाम भयो कि कहिले कहिले अब क्वेसनमा वाट इज द नेम अफ युजर डिफाइन्ड फङ्सन भन्यो भने के भयो भोलुम भयो कि र फङ्सनको नाम पछाडि डलर साइन हुन्छ कि हुन्न हुँदैन किन हुँदैन त भन्दाखेरि मैले यो पहिला पनि भनेको छु यो फङ्सन कल भएर भ्याउँदाखेरि हाम्रो आउने एन्सर के हो भोलुम हो नि त भोलुम भनेको के हो नम्बरमा आउँछ कि आउँदैन नम्बरमा एन्सर आउँछ भने नम्बरको भ्यालु रिटर्न भएको छ भने यहाँ डलर साइन हुँदैन है मैले धेरैचोटि भनेको छु नम्बरको भ्यालु होइन स्ट्रिङ रिटर्न हुन्छ भने स्ट्रिङ भनेको कहिले कहिले यो प्रोग्रामले ल रिभर्स क्यालकुलेट गर्यो अरे रिभर्स क्यालकुलेट गर्यो भने डग देछु भने गड आयो नि त गड भनेको त स्ट्रिङ हो नि त होइन स्ट्रिङ रिटर्न गर्छ भने यो फङ्सनले मैले बनाएको युजर डिफाइन्ड फङ्सनले स्ट्रिङ रिटर्न गर्छ भने चाहिँ त्यो के हुन्छ त्यसमा चाहिँ डलर साइन हुन्छ है यो कुरा एकदम बुझ्नुपर्छ है र अहिले के हुँदैन डलर साइन हुँदैन किनभने भोलुम भनेको नम्बरमा आउँछ यो पछि सेम हो आर्कमा एच है तर कहिले पनि सब मोड्युलमा के हुँदैन या डलर साइन राख्नु पर्दैन किनभने यसले भ्यालु चाहिँ रिटर्न गर्दैन कहिले पनि भ्यालु रिटर्न गर्दैन नि त सब मोड्युलले त त्यही भएर यहाँ कहिले पनि डलर साइन राख्नु पर्दैन तर फङ्सनमा चाहिँ स्ट्रिङ रिटर्न गर्छ भने डलर साइन राख्ने नम्बर रिटर्न गर्छ भने डलर साइन नराख्ने है यो पछि अरू प्रोसेस सेम हो इनपुट लिन परिहाल्छ हामीलाई रेडियस र हाइट चाहिहाल्छ इन्टर रेडियस एन्ड हाइट चाहिहाल्छ त्यसलाई चाहिँ हामीले आर र एचमा लगेर राख्नु परिहाल्छ है आर र एचमा गएर बस्यो अब मैले अहिले भर्खरै भन्ने थिएँ के भनेको थिएँ त भन्दा सब भन्ने किवर्डलाई फङ्सनले रिप्लेस गरियो अब फङ्सन कल गर्न पऱ्यो नि त कल त यहाँ पनि हुन्छ कल गर्ने बेलामा चाहिँ कल भन्ने स्टेटमेन्ट युज गरिँदैन कि के युज गरिन्छ त भन्दा डाइरेक्ट फङ्सनको नाम युज गरिन्छ फङ्सनको नाम लेखेर हामीले जुन फङ्सनको नाम बनाएको थियौँ नि त्यो नाम लेख्ने बित्तिकै के हुन्छ अब डाइरेक्ट यसले फङ्सन कल गर्छ कि है फङ्सन कल गर्छ मैले यहाँ किन ग्याप छोडेँ त भन्दा मैले भनेको थिएँ नि फङ्सनले भ्यालु रिटर्न गर्छ के यो फङ्सन कल गरेर भ्याउँदाखेरि यो फङ्सन कल गरेर भ्याउँदाखेरि यसले केही न केही भ्यालु ल्याउँछ के त्यो भ्यालु पनि के हुन्छ नम्बरमै हुन्छ किनभने यहाँ डलर साइन राखेको छैन त्यो नम्बरमा आएको भ्यालुलाई मैले के गर्न सक्छु यसमा राखिदिन सक्छु कि है यसमा राखिदिन सक्छु
अब सपोज मैले यहाँ एक दुई लाइन छोड्छु है बुझ्नको लागि. अब के भयो त भन्दा र यहाँ आयो रेडियस र हाइट लियो यसले यहाँ आयो. यहाँ आउने बित्तिकै के भयो फङ्सनको नाम इन्काउन्टर भयो. एक्स इक्वल्स टु फङ्सनको नाम भन्ने बित्तिकै त यसले त फङ्सन कल गर्न पऱ्यो है. फङ्सन कल गर्न पऱ्यो नि त फङ्सनको नामले त कल लेख्न पर्दैन के. फङ्सनमा चाहिँ फङ्सनको नाम मात्र आयो भने कल हुन्छ क्या है. कल भएपछि त के हुन पऱ्यो फङ्सनको डेफिनेसन चाहियो. डिक्लेरेसन कलिङ डेफिनेसन. डेफिनेसन लेख्नलाई के गर्ने फेरि फङ्सन लेख्ने है. फङ्सन लेख्ने अनि के गर्ने यो के हो फङ्सनको नाम भोलुम हो. सेम नाम के जे कलमा लेख्नु भयो त्यही नाम लेख्नु पऱ्यो भोलुम आर कमा एच है. यति लेख्ने बित्तिकै के भयो अब तपाईँले माथि लिएको रेडियस र हाइट यहाँ आइहाल्यो. अब यहाँ आउने बित्तिकै तपाईँले के गर्नुहुन्छ भी इजिकल टु यही फर्मुला हो फेरि 22/7 किनभने त्यो फर्मुला तल आइसक्यो. आर इन्टु आर इन्टु एच आर स्क्वायर एच है जसरी लेखे पनि हुन्छ. अब के भयो मैले भर्खरै के गरेँ भोलुम अफ सिलिन्डर क्यालकुलेट गरेर भीमा गरेर बसेसकेँ है. अब यो भी चाहिँ मैले यहाँ प्रिन्ट गर्दिनँ क्या. अब सब मोड्युलमा चाहिँ मैले यहीँ प्रिन्ट गरेको थिएँ. मैले अब के गर्छु त भन्दा यो भीलाई यो भी चाहिँ यहाँ क्यालकुलेट भएको भीलाई चाहिँ मैले यहाँ माथि हो यहाँ रिटर्न गरिदिन्छु कि जहाँबाट कल भएछ नि त्यहाँ रिटर्न गरिदिन्छु. त्यो रिटर्न गर्नलाई के गर्नुपर्छ त भन्दा फङ्सनको नाम लेख्नुपर्छ अगाडि किनभने फङ्सनले हो नि त रिटर्न गर्ने त. त्यही भएर फङ्सनको नाम भनेको भोलुम हो र रिटर्न गर्ने बेलामा कहिले पनि प्यारामिटरहरू लेख्न पर्दैन है. कहिले पनि फङ्सनको नाम मात्र लेख्ने र इक्वल टु के गर्ने जे रिटर्न गर्ने हो नि जे भ्यालु रिटर्न गर्ने हो त्यो भ्यालु चाहिँ तपाईँले इक्वल टु गरिदिने. अब के हुन्छ त भन्दा फङ्सनको नामसँग के इक्वल भयो भी इक्वल भयो नि त. त्यो भएपछि के हुने भयो यो फङ्सन भ्याइँदाखेरि फङ्सनले के रिटर्न गर्ने भयो फङ्सनको नामसँग जे इक्वल छ त्यही रिटर्न गर्ने भयो भनेको भीको भ्यालु रिटर्न गर्ने भयो अनि त्यो चाहिँ यो इन फङ्सन हुने भयो. तल चाहिँ के हुने भयो इन फङ्सन हुने भयो. भी क्यालकुलेट गर्ने भयो भी रिटर्न गर्नलाई भ्यालु बोकेर बस्ने भयो त्यो पछि इन फङ्सन हुने भयो. इन फङ्सन हुनु भनेको के हो नि फेरि जहाँबाट कल हुनु हो त्यहीँ पुग्नु हो यहाँ आउनु हो नि त है. यसले यहाँ पुरा थियो भने यो एक्जिक्युट भएर भ्याइसकेपछि यहीँ पुग्यो नि त. र यो कल भएर भ्याउँदाखेरि यसले के रिटर्न गर्यो त नि यसले के रिटर्न गर्यो फङ्सनमा फङ्सनमा यसले के रिटर्न गर्यो त भन्दा भी भन्ने रिटर्न गर्यो के. किनभने फङ्सनको नामसँग भी इक्वल छ त्यही भएर यहाँ आउँदाखेरि यो फेरि फर्केर यहाँ आउँदा यहाँ के हुन्छ त भन्दा एक्स इक्वल टु भी हुन्छ कि खास. एक्स इक्वल टु भी किनभने यो फङ्सन कल भएको थियो र यो फङ्सनले के रिटर्न गर्यो यो भीको भ्यालु रिटर्न गर्यो. त्यो भी चाहिँ यहाँ एक्समा आएर बस्यो है. तर यो भी भनेको त भोलुम हो नि त जुन चाहिँ एक्समा आएर बसेको त्यही भएर मैले यहाँ के गरिदिन्छु त भन्दा यो पछिको लाइन प्रिन्ट भोलुम इज भनेर भी प्रिन्ट गरिदिन्छु ए सरी एक्स प्रिन्ट गरिदिन्छु. यहाँ भी प्रिन्ट गर्नु भने जिरो आउँछ है. एक्स प्रिन्ट गर्नुपर्छ किनभने माथि रिटर्न भएको भी नै हो तर त्यो भी चाहिँ यो फङ्सनमा आएर बसेको छ कलिङमा. कलिङको भ्यालु चाहिँ हामीले एक्समा लगेर राखेछौँ कि त्यही भएर एक्स प्रिन्ट गर्नु भन्ने हुन्छ है. एक्स चाहिँ के हो हाम्रो भोलुम हो. त्यो पछि के हुन्छ प्रोग्राम इन्ड हुन्छ. यति गऱ्यो भने चाहिँ यो फङ्सन चाहिँ यसरी काम गर्छ है. अब एकचोटि फेरि रन गराएर हेरौँ न त है फङ्सन कसरी रन गर्छ भनेर हेर्न पऱ्यो भने के हुन्छ त भन्दा सुरुमा डिक्लियर हुन्छ. डिक्लियर फङ्सन यो हाम्रो फङ्सनको नाम हो है. फङ्सनको नाम हो. त्यो पछि के भयो इनपुट लियो आर र एचको भ्यालु जति दिए पनि भयो. आर इक्वल्स टु 7 एच इक्वल्स टु 10 दिए ल सपोज है. यति भइसकेपछि फेरि यहाँ आयो. यहाँ आउनु भनेको के हो एक्स इक्वल्स टु फङ्सनको नाम. हेर्नु न फङ्सनको नाम आउनु भनेको त कल नलेखिकन आउँछ फङ्सनमा त कल लेख्दैन डाइरेक्ट फङ्सन कलिङ भयो क्या. फङ्सन कलिङ हुने बित्तिकै के भयो आर र एचको भ्यालु बोकेर यो यहाँ आयो है. आर र एचको भ्यालु बोकेर यहाँ आयो. यहाँ आउनु भनेको के हो फेरि भोलुम क्यालकुलेट गर्छ यो पछि यो लाइन यो लाइन पछि यो लाइन. यो लाइन भनेको के छ फङ्सनको नामसँग केही भ्यालु इक्वल छ भने त्यो भ्यालु चाहिँ के हुन्छ यो रिटर्न हुन्छ. यो चाहिँ के हुन्छ रिटर्न हुन्छ. के को भ्यालु भीको भ्यालु. भीको भ्यालु फङ्सनको नामले इक्वल गरेछ नि त. जहिले पनि अगाडि हुन्छ है फङ्सनको नाम अगाडि लेख्ने त्यो रिटर्न हुनलाई रेडी भयो. त्यो पछि इन फङ्सन भयो. इन फङ्सन हुनु भनेको यहीँ पुग्नु हो जहाँबाट कल भएछ त्यहाँ पुग्नु हो. त्यहाँ पुगिसकेपछि के हुन्छ त भन्दा त्यो भीको भ्यालु त्यसले पाउँछ. त्यो पाउनु भनेको एक्स इक्वल टु भी हुनु हो है. भनेको रिटर्न भएको भ्यालु चाहिँ एक्समा आएर ट्रान्सफर भयो नि त. यो पछि लाइन फेरि कसको हो यसको हो कि. किनभने लाइन बाई लाइन हुन्छ नि त. यहाँ गथ्यो एक्स इक्वल टु भनेर फङ्सनको नाम आउने बित्तिकै कल भएर तल पुग्यो एक्जिक्युट भयो भ्याइयो भ्यालु रिटर्न गरेर त्यो भ्यालु यहाँ आयो. त्यो पछि ब्याक टु अर्को लाइन है. एक्सको भ्यालु भी बोकेपछि त्यो तल आयो. तल आउँदा के भयो प्रिन्ट भोलुम इज एक्स भनेर प्रिन्ट गरिदियो. एक्सको भ्यालु के छ एक्सको भ्यालु त भी छ त्यही भएर भोलुमको भ्यालु भी प्रिन्ट हुन्छ. प्रिन्ट भयो त्यो पछि अर्को लाइन आयो. अर्को लाइन भनेको इन्ड भयो. इन्ड आएपछि के हुन्छ हाम्रो प्रोग्राम सकिन्छ है. त्यो पछि त्यसरी चाहिँ प्रोग्राम रन हुन्छ क्या फङ्सन. हेर न भ्यालु रिटर्न पनि भयो कहाँ गएर के बस्यो भन्ने कुरा थाहा पाउनु भयो है.
यसरी के गर्न सकिन्छ त भन्दा हामीले भोल्युम अफ सिलिन्डर निकाल्न सकिन्छ. भेरी इम्पोर्टेन्ट क्वेसन है यो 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 चाहिँ 3 मार्क्समा एकदम सोधे. 3 मार्क्समा यो एकदम धेरै सोधेको क्वेसन हो. मेनी मेनी टाइम सोधे यो भोल्युम अफ सिलिन्डर है. सजिलो छ नि त. र यसरी चाहिँ म के गरिदिन्छु त भन्दा तपाईँहरूलाई चाहिँ एउटा हिन्ट्स जस्तो सिम्पल हिन्ट्स मात्र दिइदिन्छु सो द्याट तपाईँहरूले बुझिहाल्नुहुन्छ. एभरेज अफ 3 नम्बर चाहिँ म यसो हिन्ट्स दिन्छु है तपाईँलाई. एभरेज अफ 3 नम्बर यही हो क्या तरिका है. 3 नम्बर के हो अब एभरेज अफ 3 नम्बर भनेको तपाईँलाई थाहा छ नि. एबिसी तिनवटा नम्बर हो भने सुन्नु है, एभरेज अफ 3 नम्बर भनेको थाहा छ. एबी र सी तिनवटा नम्बर हो भने तपाईँको के गर्नुपर्छ, तिनवटा नम्बर इनपुट गर्ने ए कमा बी कमा सी, त्यो तिनवटा नम्बरलाई डिभाइड बाई 3 गरिदियो भने त एभरेज आइहाल्छ हो कि होइन है. त्यो तिनवटा नम्बरलाई हामीले डिभाइड बाई 3 गरिदियो भने के हुन्छ, एभरेज आइहाल्छ कि. त्यही भएर एभरेज अफ 3 नम्बर निकाल्नलाई जस्ट यहाँ लिटल चेन्ज मात्र के, सबै चेन्ज नगरौँ है. अब के चाहियो, इनपुट हाम्रो के हुनु पऱ्यो, तिनवटा नम्बर हुनु पऱ्यो है. इनपुट हाम्रो के हुनु पऱ्यो, तिनवटा नम्बर हुनु पऱ्यो. त्यो तिनवटा नम्बर रिलेटेड बी के हो, ए कमा बी कमा सी भयो अरे ल. तिनवटा नम्बर के भयो, एबिसी है. अब नाम जे दिने हुन्छ, एभिई दिनु पऱ्यो नाम है. एभिई ए कमा बी कमा सी. त्यो भइसकेपछि तपाईँले यहाँ के गर्नुहुन्छ, इनपुट गर्ने ठाउँमा इन्टर ए कमा बी कमा सी, तिनवटा नम्बर ए कमा बी कमा सी इनपुट गर्नुहुन्छ है. त्यति इनपुट गर्ने बित्तिकै कल गर्ने बेला यो लेख्न पाइन्छ, पाइँदैन. जे नाम छ त्यही लेख्नुपर्छ. एभी ब्र्याकेटमा ए कमा बी कमा सी लेख्नुपर्ने हुन्छ है. एभरेज कल भयो नि त, तिनवटा नम्बर लिनुभयो इनपुट है, 3 नम्बर इनपुट लिनुभयो ए कमा बी कमा सी. एभिई भन्ने फङ्स सब प्रोसिजरको नाम गर्नुभयो, त्यसले यहाँ पुऱ्याउँछ. यहाँ पनि के लेख्नुपर्ने हुन्छ, एभिई ए कमा बी कमा सी लेख्नुपर्ने हुन्छ. फर्मुला त यो होइन अब है. के गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, अब एभी इक्वल्स टु ए प्लस बी प्लस सी डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ है. तिनवटा नम्बर त यहाँ आयो नि त, अनि यो एबी भनेको हाम्रो एन्सर हो. त्यही भएर प्रिन्ट एभरेज इज के हो, एभरेज एभी हो. यसरी चाहिँ यहाँ सब मोड्युल लगाएर हामीले के गर्न सकिन्छ, एभरेज अफ 3 नम्बर पनि निकाल्न सकिन्छ है. सजिलो भयो नि त होइन. तिनवटा नम्बर इनपुट लिनु पऱ्यो, जस्ट कल हुन्छ, यहाँ आउँछ, एभरेज क्यालकुलेट हुन्छ, प्रिन्ट हुन्छ. अब यही कुरा फङ्सन लगाएर गर्नु पऱ्यो भने के गर्ने त, भ्यालु रिटर्न गर्न पऱ्यो. यही आएको एभीलाई तलबाट रिटर्न गरिदिने हो. जस्ट के गर्नु त भन्दा, फङ्सनको नाम सपोज के गरौँ, एभिई नै राखौँ, तिनवटा इनपुट ए कमा बी कमा सी होइन. एभरेज अफ 3 नम्बर निकाल्नलाई तिनवटा इनपुट चाहिन्छ नि त. तिनवटा नम्बर भयो भने बल्ल एभरेज अफ 3 नम्बर आउँछ एबिसी. त्यो भएपछि तपाईँले यो लाइनमा के गर्नुहुन्छ, इनपुट 3 नम्बर भनेर ए कमा बी कमा सीमा लगेर तिनवटा नम्बर राख्नुहुन्छ है. तिनवटा नम्बर राखिसकेपछि के गर्नुहुन्छ, फङ्सन कलिङ गर्न पऱ्यो. फङ्सन कलिङ गर्नलाई के गर्नुपर्छ, फङ्सन कलिङ गर्नलाई फङ्सनको नाम लेख्नुपर्छ. एभिई इक्वल्स टु ए कमा बी कमा सी. अब यहाँ फङ्सनको नाममा डलर हुँदैन. किन हुँदैन त भन्दा, एभरेज अफ 3 नम्बर भनेको पनि नम्बर नै आउँछ एन्सर. त्यो चाहिँ के भयो, एक्समा आएर बस्छ, केही छैन है. अनि त्यही एक्सलाई हामीले के गरिदिउँ, एभरेज इज भनेर एक्स प्रिन्ट गरिदिउँ है. एभरेज इज भनेर एक्स प्रिन्ट गरिदियो भने यसले फङ्सन कल गर्छ र रिटर्न गरेको भ्यालु चाहिँ यहाँ आएर बस्छ, त्यो भ्यालु चाहिँ एभरेज नै हो. र यहाँ आउँदाखेरि के हुन्छ त भन्दा, एभिई भन्ने फङ्सन कल भएको हुनाले एभिईमा ए कमा बी कमा सी यो चाहिँ फङ्सनको डेफिनेसन भयो. अब यहाँ के हुन्छ, अब यहाँ हुनुपर्ने भनेको के हो, एभी इक्वल्स टु ए प्लस बी प्लस सी तिनवटा नम्बरलाई डिभाइड बाई 3 गर्ने के है. एभरेज त आयो नि, तिनवटा नम्बर माथिबाट आएको थियो भने अब यहाँ के हुने भयो, ए प्लस बी प्लस सी डिभाइड बाई 3 गरेर एभरेज क्यालकुलेट हुने भयो. यो एभरेज त अब के गर्नुपर्ने हुन्छ, सब मोड्युलले मेन मोड्युलमा रिटर्न गर्नुपर्ने हुन्छ हो कि होइन. यही एभरेज सब मोड्युलले मेन मोड्युलमा के गर्नुपर्ने हुन्छ, रिटर्न गर्नुपर्ने हुन्छ के. त्यही भएर रिटर्न गर्नलाई के गर्ने भन्ने थिएँ मैले अहिले भरे, फङ्सनको नामले, फङ्सनको नाम भनेको एभिई राखेको छु अहिलेलाई, फङ्सनको नामले इक्वल्स टु जे भ्यालु रिटर्न गर्ने हो त्यही लेख्ने. भ्यालु रिटर्न गर्ने भनेको एभी हो कि होइन, त्यही भएर एभी लेखिदिने के. फङ्सनको नामसँग जे इक्वल छ त्यो भ्यालु चाहिँ रिटर्न हुन्छ. त्यो पछि इन फङ्सन हुन्छ, यहाँ जाँदाखेरि यो एभीमा के आउँछ, एभीको भ्यालु आउँछ. त्यो एभीको भ्यालु एक्समा जान्छ र एभरेज इज एक्स भनेर प्रिन्ट हुन्छ है. यसरी चाहिँ हामीले जुनसुकै अब यो डाइरेक्ट फर्मुलाहरू हाल्नेहरू यहाँ अब हेर्नुभयो भने आज यो प्रोग्राम र योभन्दा अगाडि गरेको प्रोग्राममा चाहिँ के फरक छ त भन्दाखेरि, कुनैमा पनि हामीले इफ स्टेटमेन्टहरू फरलुपहरू लगाएको छैन के है. बुझ्नु है, डाइरेक्ट फर्मुला हाल्नेवाला मात्र हो नि त. सबै फर्मुला हाल्नेवाला प्रोग्राम यसरी गर्ने हो. अब सबै फर्मुला हाल्नेवाला प्रोग्राम यसरी नै गर्ने हो, इनपुट लिने, कल गर्ने, रिटर्न गरिदिने. र लुपहरू युज गर्ने, इफ कन्डिसनहरू युज गर्ने, स्ट्रिङहरू युज गर्ने पनि गर्ने, यसरी नै हो कि. कन्सेप्ट यही हो, पास गर्नुपर्छ, कल गर्नुपर्छ, रिटर्न गर्नुपर्छ फङ्सनमा. यसमा रिटर्न गर्नु पर्दैन,
यति कुरा बुझ्नु भयो भने तपाईले अब अरु कुरा त सबै बुझिहाल्नुहुन्छ सुस्तो सुस्तरी किनभने हामीले पहिले देखौं त के गरेछौ त भन्दा बेसिक रिभ्यु गरेछौं नि त क्यू बेसिक को हामीलाई फर लुप थाहा छ इफ एल्स थाहा छ नथा नभएको भने फेरि सिकिन्छ नोवरी हैन तर अहिले के बुझ्नु त भन्दा यति चाहिँ के बुझ्नु भने कुनै पनि फर्मुला दिएर डाइरेक्ट क्याल्कुलेट गर भन्यो भने ट्राई गर्नु न अब एउटा दुईटा हैन कस्तो कस्तो क्वेशन ट्राई गर्नु त भन्दाखेरि ल पर्मानेंट परेछ नि त झ्याउ भछ पर्मानेंट परेछ अब कस्तो ट्राई गर्नु त भन्दाखेरि भोल्युम अफ सिलिन्डर v = l * b * h वाला गर्नु हैन अनि के गर्नु भने सेल्सियस लाई फारेनहाइट मा कन्भर्ट गर्नु सेल्सियस लाई फारेनहाइट मा कन्भर्ट गर्नु इक्वेसन भनेको c - 0 / 100 = f - 32 / 180 है यसलाई अब के गर्ने क्रस मल्टिप्लिकेशन गर्दिनि के c लाई f मा कन्भर्ट गर्ने हो भने त हामीले f फाइन्ड गर्ने हो नि त f फाइन्ड गर्नलाई के गर्नुहुन्छ 18 * c = 10 * f - 320 है यो यता आउँदा के हुन्छ 18 * c + 320 = 10 * f f = 18 * c + 320 divided by 10 यो फर्मुला युज गरेर तपाईले डाइरेक्ट अब के गर्नु त भन्दा सेल्सियसलाई फारेनहाइटमा कन्भर्ट गर्न सक्नुहुन्छ यो पनि कहिले कहिले आको हुन्छ यो इक्वेसन दियो भने के फाइन्ड गर्ने त नि सेल्सियस फाइन्ड गर्ने हो नि सी लाई एकतिर बनाउनु पर्यो फारेनहाइट फाइन्ड गर्ने फारेनहाइट लाई एकतिर बनाउनु पर्यो अब के गर्न सक्नुहुन्छ डाइरेक्ट माथि इनपुट भनेको सी मात्र लिने हो हैन एउटा अब फंक्शनको नाम जे बनाए नि इनपुटमा के हुन्छ सी मात्र हुन्छ कल गर्ने बेला सी मात्र पास गर्नुहुन्छ यहाँ चाहिँ एफ क्याल्कुलेट गर्नुहुन्छ त्यो एफ क्याल्कुलेट गरेको चाहिँ पछि रिटर्न गर्दिनुहुन्छ फंक्शनमा है यो पनि ट्राई गर्नु यो दुईटा ट्राई गरेपछि डाइरेक्ट फर्मुला हाल्ने वाला जस्तो आए पनि हामीले गर्न सकिन्छ र मोस्टली एकदम धेरै आको भनेको के हो त भन्दा त्यही भोल्युम अफ सिलिन्डर एकदम धेरै चोटी आएको छ र मोडल क्वेशनहरुमा हेरियो पनि आउँछ के एक दुई चोटी है यो पनि ट्राई गर्नु आएन भने मलाई आएन भनेर कमेन्टमा एकजनाले लेखिदिने बित्तिकै म के गर्छु फेरि बनाइदिन्छु यसको भिडियो पनि है नो प्रब्लम ल आजलाई यति गरौँ भिडियो लामो हुन्छ सी यु इन नेक्स्ट भिडियो नेक्स्ट भिडियोमा चाहिँ म स्ट्रिङवाला गर्छु अब स्ट्रिङ रिटर्न गर्दाखेरि फङ्सनको नाममा स्ट्रिङ कसरी राख्ने भन्ने कुरा चाहिँ नयाँ टेक्निक सिकाउँछु म अर्को भिडियोमा है ल दिस मच फर टुडे बाई बाई टेक केयर ह्याप्पी प्रोग्रामिङ